ഇന്ദ്രണി. भेड़वा बेला खूब ठीक पारी छौ मेरो माया अर्कैमा सारी छौ हे यो रीताको मायालाई भूले तिमी दे अर्कैलाई बटुले तिम्रो बानी हाँसेरै बिताउने डाक्टर पासी के हेर्थ्यौ गिदाउने हे भन्दैनन् भो त्यतिकै जाने हो के लेख्या छ दर्शन पाइयो फेरि उइरिताको झल्को आउँछ सँगै दिन बिताको आज भोलि भेट हुनै पाएन नआउने आउनै मन लागेन थिए म पानी बा
हेर्भा बेला खुब ठिक पारी छौ मेरो माया अर्कैमा सारी छौ पछि भेट हुँदा दङ्गै तिम्रा पनि यता छन् सँगसँगै आफै भन्यो खोलेर नभन्दा यताको त पुरानो म भन्दा तिम्रो बानी हाँसेरै बिताउने डाक्टर पासी के हेर्थ्यौ गिदाउनी भन्दैनन् भो
चोक चोकमा भेटाउँछन् आजकालका लेख्या नि मेटाउँछन्। बरु एकछिन नराम्रो बनियो देख्या कुरा खोल्नियो भनियो। कुरा गर्दिनौ बुझेर दिनकै लाउँछु गणेशलाई पुजेर। गणेशजीलाई त्यसै दोष लाउने कृष्ण यही छन् सोह्र सय घुमाउने। साथी हौ क्या छ
यस्तै छ नि सांसारिक चित्र, धेरै बोल्छु पाप छैन मनभित्र। कति पीडा दिन्छ भो दिलले, सबै थाहा छ यहाँ भन्न नमिल्ने। हँसाउँदैनन् जोरी र पारीलाई, धरती भन्छन् त्यही भएर नारीलाई। पछि भेट हुन जुरायो, गीत संगीतलाई कसम पुरायो। तरिका बुझ्दैछ तिम्रो के छ, मेरो त उस्तै छ। सम्झिरहन्छन् जान्छु त्यही धाउँदै, अलि अलि हिँड्छु गीत गाउँदै। राम्रै पाइछौ खान र लाउन, डाक्टर साहबले दिन्छन् र गीत गाउन। हे त्यस्तै हुन्छ भने झैँ छ।
डाक्टर साहबसँग अगाडि सार्नु छ मेरो गाउँमा योजना पार्नु छ तिमीले भने स्वीकृति दिन्छ जेठको 15 बजे टाइसकिन्छ तिमी त्यही ठाउँमा गएन के गर्छौ त पहिल्यै भेट भएन गाउँको बाटो कालेले ताकी छ अझै पनि एक महिना बाँकी छ अहिले थाहा भयो मनभित्रै राखी छ भान्टाङ मुन्टुङ भए कि बाँकी छ Thank you.
सतारा था भो अहिले भारै छ हतारा सम्म पाएन भर मेरो बिहे न भई भरिन्न घर मेरो रिता बहिनी यहाँलाई स्वागत छ। धेरै पछि गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई नारायण रायमाझी र साथीहरूले गाएको गीत निकै मिठेरी गाउनु भयो, एकदम खुसी लाग्यो। लगभग 6-7 वर्षपछि फेरि यही स्टेजमा बस्न पाएँ, गीत गाउन पाएँ, एकदम धेरै धेरै धन्यवाद। तपाईँ कहाँ हराउनु भयो कि यति दिनसम्म भनेर दर्शकले भन्नुहुन्छ, इन्द्रणीको रिता बुढा थोकी त सोलुखुम्बु आयो भने उतै बिहा भएछ कि भन्नुभएको छ। सोलुखुम्बु भागेर नआएको भए तपाईँले गर्दा बिहे हुन्थ्यो। आज कस्तो लागिरहेको छ भन्नुहोस् त? एकदम खुसी लाग्यो। भीमसेनजी यहाँलाई स्वागत छ। धन्यवाद सर। किशन दाई लगायत इन्द्रणी हेरेर भन्ने सम्पूर्ण लोकपारा निकै दरो दिनुभयो नि त तपाईँले त, रिताजीलाई दिए जस्तो लाग्यो, दरो झापड खाएँ जस्तो लागेको छ। आज गीत सङ्गीतमा कहिले दिनुपर्छ कहिले खाइन्छ भने आज दियो कि खायो मैले आफैले बढी दिएँ जस्तो लाग्यो। के भन्नुहुन्छ एबिसी न्युज इन्द्रणी हेर्नुभएका दर्शकलाई? सबैलाई मैले नमस्कार पनि गरेँ र आज म हेरेर बस्दै मलाई आउने टाइम पनि भएको थिएन। आज कृष्ण दाई सुभाष केसी दाईले बोलाउनु भयो, रिता दिदी आज पुरानै हुनुहुन्थ्यो, रिता दिदीलाई जाउँ दिदी भने मैले साथमा यता राधिका दिदी नै आउनुभयो होइन, सबैजना आउनुभयो। म आफू हेरेर बस्दै आज आफैले गाउँदाखेरि सम्पूर्ण श्रोता दर्शकलाई मेरा गीतहरूको साथमा आज यो लाइभ दोहोरी र यस्ता यो सहयोग हस्तान्तरण लगायतको कार्यक्रम र म आफू पनि मेलम्ची नगरपालिकाको प्रतिनिधि भइरहँदा गाउँपालिकाको अध्यक्ष वडा अध्यक्षज्यू सहित यता योजना आयोगका नगरपालिकाको पनि वार्ड सदस्य हजुर एकदम तपाईँ उता राजनीति यता गीत सङ्गीत अनि गीत सङ्गीतमा दोहोरी गीत प्रतिष्ठानमा पनि तपाईँ लाग्नु भएको छ, प्रतिष्ठानको उपत्यका सम्बन्धी संयोजक हुनुहुन्छ, सदस्य छु सदस्य। सबैतिर लाग्दै गर्दा नि इन्द्रणीमा आउँदा चाहिँ अलिक छुट्टै इनर्जी आउँदो रहेछ, किनकि इन्द्रणीमा आउँदा भेट हुन्छ ठ्याक्कै कृष्ण, मलाई पनि यस्तै टुक्का मन लाग्थ्यो मिस्न, आज आएँ मिस्न पाउँदा साह्रै खुसी भएको छु, म पनि त तपाईँहरूसँग घुम्न आज आएको छु, तपाईँहरूसँग गाउन आज आएको छु। इन्द्रणीमा आउन खोजे छैन कुनै बाधा, एक्लै आउन गाह्रो भयो ल्याउनु सँगै राधा, राधालाई ल्याउँदाखेरि घरमा अप्ठ्यारो पर्ने हो कि, यदि राधा गाह्रो भयो ल्याउनु रिता बुढा थोके उही त हो। दर्शकवृन्द, भीमसेन खतिवडा र रिता बुढा थोकिएका बिचको यो घमासान दोहोरी र उहाँहरूको कुराकानी सुन्दा तपाईँलाई अझै लामो गाइदिएको भए भन्ने हुन्थ्यो। पुराना भाकाहरू गाउनुहोस् कृष्ण दाई भनेर कतिले भन्नुहुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँ भाका पनि लेख्नु होला, कुन भाका कसलाई ल्याएर कसरी गाउने, एकैछिन यो कार्यक्रम हेरिराख्नु होला, सहयोगी मनहरूले सहयोग गर्नुहुन्छ, त्यही सहयोग जस्ताको तस्तै हामी हस्तान्तरण गर्दछौँ। बलबहादुर परियार उमेर 60 हो, उहाँको घर कनका सुन्दरी गाउँपालिका वार्ड नम्बर 8 जुम्लामा हो, उहाँ कर्णाली प्रदेशबाट यहाँ आउनुभएको छ। जुम्लाको पनि सिजा भनेको पहिलो नेपाली आजको आधुनिक भाषाको उद्गम स्थल हो, खस राज्य 10,000 वर्ष पुरानो त्यो हाम्रो नेपालको सबैभन्दा ऐतिहासिक त्यो ठाउँको व्यक्ति आज पीडा परेर यहाँ आउनु भएको छ। कलाकार महाशङ्कर देवकोटा हुन् अथवा अनगिन्ती व्यक्तित्वहरू जन्माउने जुम्ला
जुम्लाका आदरणीय बलबहादुर परियार बुवालाई सहयोग सहयोगलाई जोरदार ताल दिएर धन्यवाद दिउँ। जीवन भण्डारी र जीवन रोकाया गणेश सञ्जालहरूले मलाई भन्नुभएको थियो कि कृष्ण दाई जसरी पनि यो पैसा हस्तान्तरणको कार्यक्रम मिलाउनु होला भनेर भन्नुभएको थियो। आज 1,23,600 रुपियाँ जीवन रोकाया गणेश सञ्जालको पहलबाट कर्मचारी व्यापारी विद्यार्थी राजनीतिज्ञहरूबाट सङ्कलन गरेको पैसा ल्याएर जीवन भण्डारीजी आउनुभएको छ। उहाँसँग छोटो कुराकानी गरेर उहाँलाई त्यो 1,36,600 रुपियाँ हामी हस्तान्तरण गर्नेछौँ। बुवा नमस्कार। नमस्कार। तपाईँ के भन्नुहुन्छ? आज इन्द्रणीमा हुनुहुन्छ, सिजा जस्तो ठाउँको व्यक्ति हुनुहुन्छ, सिजा माथितिर सिजा भनेको हिमा खोला बगिराख्या छ, कञ्चन छ, वारिपारी फाँड छन्, साँच्चै ऐतिहासिक राज्य पनि हो। तपाईँ यति चमकदार व्यक्तिलाई यो पीडा पऱ्यो, के भन्नुहुन्छ संसारका दर्शकलाई? संसार सबैका दर्शकहरूलाई सबैलाई नमस्कार। भन्ने कुरा यही छ, हेर्नुहोस्, काल नै कान्छो हुँदो रहेछ, रोग नै जेठो हुँदो रहेछ। रोग लागेपछि के गर्ने? हामी एउटा जुम्ला, सबभन्दा पिछडिएको जुम्ला, जुम्लाबाट सिजा उद्गम थलो भएमा पनि रोगको पीडाले गर्दा अहिले पिछडिएर पछाडि छौँ। अब जीवन बचन्जेसम्मलाई क्यान्सर रोगको ब्लड क्यान्सरको औषधि खानुपर्छ डक्टरले भनिरहेछ। आफ्नो आर्थिक नभएर आज हजुरहरूको अगाडिमा हामी उभिन गइरहेछौँ। यो करोडौँ रुपियाँ लाग्ने ब्लडै चेन्ज गर्नुपर्ने भनेर भक्तपुरको डाक्टरले ब्लड क्यान्सरको पनि त्यहाँबाट हजुरको चितवन भरतपुरमा जानुपर्ने भयो। यस कारणले हजुरको अगाडिमा आएर हाम्रो सहयोगी सबै महानुभावहरूलाई सहयोग माग्नको निम्ति यहाँ हजुरहरूप्रतिमा हात पाउ जोडेर आइरहेछौँ। दर्शकले कति राम्रो चम्किलो अनुहार छ, तर त्यति राम्रो ठाउँ हो, तर के गर्ने? हाम्रो देशमा स्वास्थ्यसँग जनताको जनजीविका ग्यारेन्टी राज्यले गर्न नसक्दाखेरि आज तमाम मेची महाकालीका तमाम व्यक्तित्वहरू आफ्नो जीवनको भिख माग्दै हिँड्नुपर्ने कहाली लाग्दो यो कारुणिक अवस्था छ। यसलाई चिर्नको लागि राज्य निरन्तर लागोस्। म यस्ता भ्रष्ट तस्कर र दलालहरूलाई निर्मूल पारेर राज्य अगाडि बढोस्, आफ्नो सीमाको सुरक्षा गर्दै राष्ट्रका जनताको जीवनलाई सुरक्षित गर्नको लागि म यही भन्दछु। जीवन रोकाएर जीवन भण्डारी आउनुभएको छ, 1,23,600 रुपियाँ ल्याएर जोरदार ताल दिएर सम्मान गरौँ। श्याम कुमारी पाण्डेले दिएको रु 5,000 हामीले आदरणीय दाजु बलबहादुर परियारलाई नै दिउँ, उहाँलाई पीडा छ। दाजु तपाईँलाई हामीले कसैले दियो भने मागेर दिउँला, कसैसँग भयो भने दिनु भनेको ठाउँ दिउँला, हामीसँगै पनि त्यस्तो केही छैन। तपाईँलाई धेरै धन्यवाद, तपाईँलाई स्वस्थ होस् हामी कामना गर्दछौँ। धन्यवाद इन्द्रणी टिमलाई। वास्तवमा कृष्ण कणेल दाईसँग मैले छोटो समय सङ्गत गर्ने अवसर पाएँ। उहाँ संस्कृतिको अभियन्ता मात्रै होइन, वास्तवमा अत्यन्तै पिछडिएर रहेका गरिब जसका आवाज छैन, आवाजविहीनहरूको आवाज हो कृष्ण कणेल। एकदम बन्द लुकेको स्वरहरूको स्वर हो कृष्ण कणेल। वास्तवमा कृष्ण कणेल गरिबीहरूको घाउहरूको घाउलाई मलम लगाउने मलम हो कृष्ण कणेल। मलाई अत्यन्तै मनदेखि श्रद्धा गर्ने इच्छा लाग्छ कृष्ण कणेललाई। वास्तवमा संस्कृति सभ्यताको जननी हो भनेर उहाँले जुन माथि एउटा आफ्नो मोटो दिनुभएको छ इन्द्रणीको माथि, त्यो संस्कृति अथवा संस्कृतिको जगाना गर्ने अभियन्ता, कुनै पनि चिजको अभियन्ता हुन त्यति धेरै सजिलो छैन। उहाँ अभियन्ता मात्र होइन कि उहाँ वास्तवमा समाज रूपान्तरणको एउटा नायक हो। वास्तवमा चाहे प्रचण्ड होस्, चाहे केपी ओली होस्, सबैसँग गएर यही रूपान्तरण, यही समाजमा भएका विकृतिहरूको उहाँले तपाईँको अत्यन्तै निडर तरिकाले प्रस्तुत गर्नुहुन्छ। वास्तवमा यहाँ अघि दुईजना बहिनी, एकजना हाम्रो जुम्लाबाट जुन बलबहादुर दाई आउनुभएको छ, वास्तवमा यो च्यानलहरू मार्फत, युट्युब मार्फत उहाँले उहाँहरूका समस्यालाई सबै सामु सहयोगी मनहरूलाई अपिल गर्नुभएको छ। त्यसकारण कृष्ण दाई, तपाईँको इन्द्रणी टिमलाई म धेरै मनदेखि धन्यवाद दिन चाहन्छु। पहुँच नभएकालाई पहुँच गराउने तपाईँको जुन अभियान छ, तपाईँले जुन मनदेखि कृष्ण दाईले धेरै बुझेको हुनाले उहाँलाई धेरै तनाव छ। देशमा यति नराम्रा विकृतिहरू छन्, ती विकृतिहरू हेरेर उहाँ बोलेर गर्नुभएको छ। यो अभियानमा हाम्रो तपाईँको साथ छ दाई, र तपाईँले जुन सहयोग गर्नुभएको छ तपाईँप्रति हामी कृतज्ञ र ऋणी छौँ। हस् धन्यवाद। सर्वप्रथम आज इन्डियन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीलाई टाइम दिनुभयो। जुम्ला जिल्ला कनका सुन्दरी गाउँपालिका वार्ड 8 निवासी बलबहादुर परिवार एकदमै दयनीय अवस्थामा उहाँलाई ब्लड क्यान्सर देखिएको हुँदा हामीले त्यही पीडा देखेर व्यवसाय कर्मचारी राजनीतिक विद्यार्थीबाट म लगायत जीवन भण्डारी गणेश सञ्जाल सम्पूर्ण टिम अभियान
सञ्चालन गरेर 1,23,000 हस्तान्तरण गरेका छौँ। हस् धन्यवाद। रारा लिहीका लालभक्त भण्डारा हुन् अथवा गगन रोकायहरू हुन् अथवा वीरबद्ध रोकायहरू म भेडीगुवालासँग जुम्ला सिजाका धेरैसँग सङ्गत गरेको छु। सबै सबै जुम्लाका जुम्लेलीहरू मिलुन्, बलबहादुर परिवारलाई जति सकिन्छ सहयोग गरौँ। सहयोगको अपिल गर्दै यस्तो अवस्था छ डाक्टर गोविन्द पोखरेलज्यू, दुईटा कुरा त के बोलिदिनुहोस्। हेर्नुहोस् त, यत्रो बिरामी छ, तपाईँ योजना आयोगमा पनि हुनुभयो, यस्ता अप्ठ्यारोमा परेकाहरूको योजना कहिले आउने? अब यहाँलाई म भनौँ, त्यति बेला अब स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुँदा यो देशमा बिमा प्रणाली चाहिँ सुरु गरिएको थियो। त्यो बिमा प्रणालीको मुख्य उद्देश्य के थियो भने यस्तै गरिब बेसहारा सबै देशको मान्छेले स्वास्थ्यमा पहुँच पाओस् भनेर बिमा कार्यक्रम सुरु गरिएको थियो। अब नेपालमा नीति ल्याएर तुरुन्तै नीतिको कार्यान्वयनमा चाहिँ जहिले पनि हाम्रो समस्या छ। तर यो बिमा जुन ल्याइएको थियो त्यो के भने सबैलाई कहाँ स्वास्थ्यमा पहुँच पुरोस्, स्वास्थ्य उपचारमा पहुँच पुगोस् मान्छेको, पैसा नभएर मान्छे अकालमा रोगले मर्न नपरोस् भनेर बिमा कार्यक्रम सुरु गरिएको थियो। अब हामी सबैको पहलले, सबैको दबाबले सरकारले यसलाई अझ गरिबसँग सजिलै पुग्ने खालले यो बिमाको कार्यक्रमलाई लागू गर्यो भनेदेखि यस्ता व्यक्तिहरूले उपचारको लागि समस्या पाउँदैनन्। हस् धन्यवाद। तपाईँ के भन्नुहुन्छ हरिकृष्ण सर? धन्यवाद कृष्ण कणेल दाई। जहाँ कर्णालीको उत्कृष्ट विद्यालय, प्रदेशको उत्कृष्ट विद्यालय भएको बेलामा तपाईँसँग जुम्लामा मेरो भेट हुने अवसर मिलेको थियो। वास्तवमा आज संयोगले पनि त्यस्तै भएछ। कर्णालीको चाहिँ कर्णाली प्रदेश अन्तर्गत दैलेखको चाहिँ कलाकार धना बहिनी र हाम्रो चाहिँ बलबहादुर परिवार, उहाँहरूको चाहिँ जुन कथा व्यथा वेदना छ र ग्रामीण बस्तीहरूमा त्यस्ता सबै चाहिँ परिस्थितिले चाहिँ साथ नदिएका मान्छेहरूको निम्ति लाग्नुहुने र यो समाजलाई चाहिँ रूपान्तरण गर्न अवरात्र खटिने कृष्ण कणेल दाईलाई म धन्यवाद दिँदै मेरो छोटो विचार राख्दछु। हस् त, सबैलाई नमस्कार। अनि यो इन्द्रेडी टिममा आउनुभएको सबैजनाले प्लस हाम्रो जीवन रोकाए दाई, जीवन भण्डारी सर लगायत सम्पूर्ण सुमन आचार्य दाई लगायत सम्पूर्ण सिजावासीहरू, जुम्लावासी सम्पूर्णले मेरो बुवालाई ब्लड क्यान्सर हुँदा विद्यार्थीहरू, राजनीतिक गर्ने नेताहरूदेखि लिएर सबैले आफूले सकेसम्मको सहयोग गरेर मेरो बुवाको ज्यान बचाउन अथवा बाँचुन्जेलसम्म औषधी खानलाई थोरै या धेरै भए पनि आफूले मनदेखि सहयोग गरिदिनु भएको, देश विदेशमा बस्नुभएको सम्पूर्णले सहयोग गर्नुभएको छ र अझै केही सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दै, तपाईँहरूको सहयोगी मनलाई कदर गर्दै हजुरहरू सहयोगी सबैलाई धन्यवाद भन्न चाहन्छु। हस् त दर्शकवृन्द, आजको कार्यक्रम प्रवासमा बसेर होस् स्वदेशमा विदेशमा बसेर खाइ नखाइ कमाएको पैसा सहयोग गर्ने सहयोगी मनहरूलाई सलाम गर्दै, जुम्ला सिजाका बलबहादुर परिवारलाई जति सकिन्छ सहयोग गरिदिनु होला भन्दै, तपाईँका साथबाट म कार्यक्रम सञ्चालक कृष्ण कणेल र सिंह इन्द्रणी युनिट नयाँ भुवनेश्वर स्थित इन्द्रणी फुडल्यान्डलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्। इन्द्रणी।